वाउ खतरा स्पिड समात्ने रहेछ यार यसले त ओ माई गड ओ यो मोटर हाम्रो अन भयो तर यहाँ चाहिँ थोरै साउन्ड चाहिँ तपाईले सुन्न पाउनुहुनेछ किनभने यो इलेक्ट्रिक अर्थात् बिजुली बाइक हो र यो चाहिँ अब नेपालमा तपाईले हिजोसम्म अस्तिसम्म नेपालमा धेरै कम बाइकहरू इलेक्ट्रिक बाइक अर्थात् बिजुली बाइकहरू देख्न सक्नुहुने थियो भने अब त्यस्तो रहेन हालसालै अब भित्रिन लागेको एट्रिस्ट 350 यो प्योर इभीको तर्फबाट चाहिँ यो इलेक्ट्रिक बाइक हाम्रो नेपालमा अब भित्रिन लागेको छ सो आजको भिडियोमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु सो तपाईहरु पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला पेट्रोलको प्राइस जति बढे पनि मलाई टेन्सन छैन किनभने मसँग बिजुली बाइक छ तपाईले थाहा नै छ यसमा चाहिँ पेट्रोल हाल्नु पर्दैन र यो प्योर इलेक्ट्रिक बाइक यो चाहिँ इन्डियाबाट भित्रिन लागेको हाम्रो नेपालमा र अस्तिसम्म चाहिँ हाम्रोमा प्योरको स्कुटर तपाईले धेरै देख्नुभयो स्कुटर राम्रै मार्केट लिन सफल भएपछि प्योरले फाइनली चाहिँ हाम्रो नेपालमा बाइक पनि भित्राउन लागिसकेको छ र यो बाइकको बारेमा सबै कुरा तपाईले थाहा पाउनु भने पक्कै पनि तपाईलाई किन्न मन लाग्न सक्छ होला सो आज चाहिँ म तपाईहरुलाई फर्स्टमा यहाँ डिस्प्लेबाट के अप्सन रहेछ त्यो चाहिँ हेरौँ त्यसपछि चाहिँ हामी अन्य कुराहरू पनि हेर्नेछौँ र प्राइस चाहिँ तपाईले भिडियोको लास्टमा थाहा पाउनु हुनेछ ओके अब हामी हेरौँ न त डिस्प्लेमा के अप्सन रहेछ जस्तै यहाँ डिस्प्लेमा तपाईँले देख्नुभयो भने सानो एउटा चट्ट सानो डिस्प्ले तपाईँले देख्न सक्नुहुन्छ यो 7 इन्चको डिस्प्ले हो र यसमा चाहिँ धेरै अप्सनहरू त छैन तर थोरै भए पनि इनफ चाहिँ हामीलाई पुग्ने जति यहाँ तपाईँले देख्नुभयो भने पार्किङ मोड यो चाहिँ पी लेखेको रहेछ यो पी लेखेको छ भने यसको मतलब बाइक हाम्रो पार्किङमा छ भनेर तपाईँले सबै भिडियोमा भनिराखेको हुन्छु तर यहाँ चाहिँ तपाईँले देख्नुभयो भने यो साइडमा चाहिँ ब्याट्री कति चार्ज छ भनेर यहाँ देखाउनलाई मोबाइल जस्तै हाम्रो मोबाइलमा कति चार्ज छ भनेर देखाउनलाई यहाँ चार्जिङ राखिदिएको हुन्छ सेम टु सेम त्यस्तै छ जति हाम्रो ब्याट्री डिस्चार्ज हुँदै जान्छ पोलहरू हाम्रो घट्दै जान्छ त्यसै गरी यहाँ चाहिँ हाम्रो बाइक कति किलोमिटर गुडिसक्यो भनेर देखाउनलाई चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ यहाँ अहिले चाहिँ 442 किलोमिटर यो गुडिसकेको छ अहिले र अर्को तपाईँले यहाँ देख्नुभयो भने कति स्पिड मोडमा छ जस्तै 1 2 3 कुन स्पिड मोडमा छ त्यो चाहिँ यहाँ देखाउँछ भने यहाँ चाहिँ प्योरको साइन राखेको छ यो चाहिँ लोगो राखेको छ यो कम्पनीको साइन हो र त 1 छ हैन सो अहिले म यहाँ 2 मा लान्छु भने यहाँ 2 चाहिँ 2 देखिन्छ त्यसैगरी यसलाई चाहिँ 3 मा लग्यो भने यो 3 सम्म देखिन्छ र अब यसको स्पिडको कुरो गर्ने भने 1 मोडमा राखेर तपाईले चलाउनु हो भने 60 किलोमिटर पर आवरको स्पिडमा घुर्न सक्छ र 2 मा राख्नु भयो भने 75 किलोमिटर पर आवरको स्पिडमा घुर्न सक्छ र यसलाई चाहिँ 3 स्पिड मोडमा राख्यो भने 85 किलोमिटर सम्मको स्पिड यसले दिन सक्छ तपाईले सो यो बाइकको स्पिड पनि मलाई एकदमै मन पर्यो यो हाई स्पिड वाला बाइक भयो त्यसैगरी यसलाई चाहिँ पार्किङ मोड हटाउनु छ भने यहाँ तपाईले देख्नुभयो भने यो पी लेखेको ठाउँ छ यहाँ यो पी लेखेको एकछिन मैले प्रेस गरे भने पार्किङ हटेर जान्छ र यसलाई मैले पार्किङ हटाउनलाई यो अर्को एउटा प्रोसेस भयो भने अर्को यो पनि छ यो राइट साइडको तपाईले यतातिरको ब्रेक चाहिँ थिच्नु भयो भने यो चाहिँ पार्किङ हटेर गयो र यहाँ रेडीको साइन आउँछ रेडीको साइन आइसकेपछि बल्ल तपाईले यो इलेक्ट्रिक बाइक घुराउन पाउनुहुन्छ अब हामी यतातिर ह्यान्डल बारमा जाउँ के अप्सन रहेछ त राइट साइडमा जाउँ राइट साइडमा जानुभयो भने तपाईको यहाँ किल स्विच राखिदिएको छ यो हाम्रो पेट्रोल वाला बाइकमा हुन्छ सेम टु सेम त्यस्तै किल स्विच रहेछ तपाईको जाम परेको बेला यसलाई चाहिँ किल स्विच अफ गरिदियो भने तपाईको बाइकको मोटरको पावर कट हुन्छ सो यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई अरू इलेक्ट्रिकमा हुँदैन तर यसमा चाहिँ यो राखिदिएको कारणले मलाई एकदमै मन पर्यो हामीलाई पेट्रोल बाइकको एउटा मजा चाहिँ दिने गर्छ यसले त्यसैगरी यो चाहिँ तपाईले देख्नुभयो भने हेडलाइटको हो अगाडिमा हेडलाइट छ यो चाहिँ एलईडी वाला हेडलाइट हो त्यो अहिले म तपाईले देखाउँछु त्यसैगरी यो चाहिँ हाम्रो साइडमा एक्सिलेटर राखिदिएको छ र यहाँ चाहिँ हर्न राखिदिएको छ यो दुईटै साइडमा हर्न छ एउटा यहाँ र अर्को यहाँ पनि यो चाहिँ मलाई एकदमै मन पर्यो तपाईले दुईटै साइडबाट जहाँबाट अपरेट गरे पनि काम चाहिँ उसले सेम नै गर्ने रहेछ त्यति भएर त्यसैगरी हामी लेफ्ट साइडतिर आउनु भयो भने लेफ्ट साइडमा तपाईले यहाँ ह्यान्डल बारमा देख्नुभयो भने यो चाहिँ हाई बिम लो बिम हेडलाइटको लागि भयो त्यसैगरी यो साइड लाइट इन्डिकेटर राखिदिएको छ साइड लाइट इन्डिकेटर बालेको बेला यहाँ साइन पनि देखाउँछ त्यसैगरी यो चाहिँ तल हर्नको अप्सन भयो मैले तपाईलाई अघि नै देखाइसकेँ र सो अब अर्को कुरा तपाईले देख्नुभयो भने यहाँ चाहिँ डिस्क ब्रेकको लागि राखिदिएको रहेछ यहाँ पनि दुईटै साइड डिस्क ब्रेक भएको कारणले यो छ सो ओके अब कुरो गरौँ हामी चाहिँ यो बाइकमा हुने अप्सनहरू के रहेछ त यो डिस्प्ले बाइक चाहिँ के अप्सन छ मैले यहाँ चट्ट ब्रेक थिच्न खोजेको तर यो इलेक्ट्रिक बाइक भएको कारणले यहाँ चाहिँ ब्रेकै छैन मैले थिच्न खोजिरहेको थिएँ म पेट्रोल बाइकवाला चलाइरहेको थिएँ नि त त्यही भएर त्यो बानी भएको कारणले यसरी थिच्न खोजेको तर छैन रहेछ यसमा चाहिँ के हुन्छ भने अगाडि र पछाडि दुईटैको ब्रेक चाहिँ हाम्रो हातमै हुने रहेछ त्यही भएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ र यो दुईटै ब्रेक चाहिँ कटआउट ब्रेक हुन्छ तपाईँले एक थोरै ब्रेक थिच्नु भयो भने पनि यो मोटरको पावर कट हुन्छ सो यो चाहिँ ब्रेक सेन्सर भनौँ न यसलाई हैन यसले गर्दाखेरि हाम्रो मोटरको जुन एक्स्ट्रा इनर्जी हाम्रो भनौँ न ब्रेक थिचेको बेला चाहिँ ब्रेक लागिराख्दाखेरि त्यो एक्स्ट्रा पावर लाग्नबाट यसले बचाउने काम गर्छ ओके अब हामी फ्रन्टमा हुने अप्सनहरू के रहेछ त्यो चाहिँ हेरौँ न हैन जस्तै तपाईले यहाँ देख्नुभयो भने कतै न कतै यो तपाईले साइन होन्डा या टिभीएसको जुन बाइक हुन्छ नि त्यस्तो देखिन्छ होला जस्तो लागिरहेछ मलाई हैन अलिअलि थोरै मिल्ने रहेछ धेरै त मिल्दैन तर थोरै जस्तो कतै न कतै यो मिलेको हामी देख्न सक्छौँ र यहाँ तपाईले देख्नुभयो भने यो एउटा हेडलाइट रहेछ हेडलाइट पनि एकदमै चिटिक्क परेको र यहाँ चाहिँ तपाईले देख्नुभयो भने हेडलाइट भित्र चाहिँ एलईडी हेडलाइट राखिएको छ जुन एकदमै मन पर्यो मलाई यसरी तपाईले म बालेर पनि देखाइदिन्छु यो चाहिँ बल्दाखेरि खतरा उज्यालो दिने खालको हेडलाइट रहेछ र हाई बिम लो बिम पनि गर्ने अप्सन रहेको छ यहाँ र त्यसैगरी तपाईले
यहाँ साइडमा देख्नुभयो भने यहाँ डिआरएल राखिदिएको छ यहाँ र यहाँ दुईटै साइडमा डिआरएल छ र अर्को एकदम मन परेको भनेको ट्याङ्कीमा हेर्नु न यहाँ साइड पनि डिआरएल राखिदिएको छ यो साइड र अर्को यो साइड पनि डिआरएल राखिदिएको छ जुन चाहिँ तपाईँको रातिको बेला मजाको देखिन्छ यो जब तपाईँको जाम परेको बेला राति यदि तपाईँले हिँड्नुभयो भने त्यो ठाउँ चाहिँ एकदमै चिटिक्क परेको उज्यालो दिने खालको इलेक्ट्रिक बाइक हो भनेर एउटा भाइब्स दिन्छ कि एकदमै मजा आउँछ यो कुराहरू यस्तो यस्तो राम्रोहरू सिस्टम भइदियो भने सो अब कुरो गऱ्यो हामी साइडमा चाहिँ तपाईँले देख्नुभयो भने यो चाहिँ साइड लाइट इन्डिकेटर सानो चिटिक्क परेको सानो सानो एलइडीवाला इन्डिकेटर राखिदिएको छ त्यो पनि बाल लिएर हेर्नु कस्तो रहेछ जस्तै तपाईँले बालेको देख्नुभयो भने यो पनि साइड लाइट दुईटै साइडमा साइड लाइट इन्डिकेटर राखिदिएको छ जुन चाहिँ एकदमै राम्रो सानो सानो चिटिक्क परेको देखिन्छ भने त्यसै गरी यहाँ चाहिँ तपाईँले थोरै तल आउनुभयो भने यहाँ चाहिँ तपाईँले नम्बर प्लेटको लागि नम्बर प्लेट राख्ने अप्सन राखिदिएको छ यहाँ चाहिँ पछि तपाईँले बाइक किनिसकेपछि यहाँ चाहिँ नम्बर प्लेट राख्नुपर्छ र यसमा तपाईँले थाहा छ यसमा चाहिँ लाइसेन्स बिल बुक सबै कुराहरू चाहिन्छ है रजिस्ट्रेसन पनि गर्नुपर्छ र यो हाई स्पिडवाला बाइक भएको कारणले हाम्रो जुन पेट्रोल बाइकमा हामी जे काम गर्थ्यौँ त्यो पनि यसमा सेम गर्नुपर्ने हुन्छ र अरू तपाईँले देख्नुभयो भने यहाँ चाहिँ मोटर गाडी राखिदिएको छ प्लास्टिककै हो र थोरै यहाँ तल आउनुभयो भने यहाँ टायरको कुरो गरिहाल्यो अब टायर चाहिँ तपाईँले देख्नुभयो भने 18 इन्चको व्हिलमा यो ट्युबलेस टायर चाहिँ राखिएको छ र साइडमा तपाईँले यतातिरबाट देख्नुभयो भने यो चाहिँ डिस्क ब्रेक पनि राखेको छ सो एकदमै मन पर्यो मलाई र येलो हिलो भएको कारणले यो चाहिँ एकदमै हल्को रहेछ ओके अब हामी कुरो गरौँ चाहिँ सस्पेन्सन यसमा हुने सस्पेन्सन तपाईँले देख्नुभयो भने यो टेलिस्कोपिक सस्पेन्सन र यहाँ चाहिँ माथि तपाईँले देख्नुभयो भने डस्ट प्रुफ कभर राखिदिएको छ जुन कभरले तपाईँको के गर्छ भने सस्पेन्सनलाई बिग्रिदिँदैन र लामो समयसम्म टिकाइ हुन्छ यहाँ धुलो परेन भने लामो समयसम्म टिक्ने हुन्छ जसले गर्दाखेरि हाम्रो सस्पेन्सनको लाइफ एकदमै धेरै राम्रो हुन्छ र यो पनि एकदमै मलाई मन पर्यो त्यसै गरी थोरै यतातिर आउनुभयो भने अब हामी पछाडितिरको कुरो गरौँ न के रहेछ पछाडिमा पनि अप्सन त्यसपछि हामी बिचको पनि हेर्नेछौँ सो पछाडिमा तपाईँले देख्नुभयो भने यहाँ चाहिँ डिस्क ब्रेक राखिएको छ र अर्को यहाँ साइडमा तपाईँले देख्नुभयो भने यो बिएलडिसी हब मोटर राखिएको छ र यो मोटर चाहिँ 3 किलोवाटको मोटर हो र यसको पिक पावर चाहिँ तपाईँले 4 किलोवाटसम्म पाउनुहुन्छ त्यसै गरी यहाँ तपाईँले देख्नुभयो भने यो चाहिँ व्हिल साइज तपाईँले कुरो गर्नु भने व्हिल साइज चाहिँ यो 17 इन्चको व्हिल हो अगाडिको 18 इन्चको र पछाडिको 17 इन्चको व्हिल साइज रहेछ थोरै सानो चाहिँ भयो होइन र पछाडि पनि ट्युबलेस टायर छ र त्यसै गरी अर्को यहाँ एकदमै महत्त्वपूर्ण मलाई मन परेको भनेको यो पनि एलोवेवाला रहेछन् हेर्दाखेरि नै एकदमै चिटिक्क परेको र हल्को टाइपको छ यो जस्तो तपाईँ जति हाबी देखिन्छ त्यति हाबी चाहिँ छैन एकदमै हल्को टाइपको देखिन्छ र यसको अर्को कुरा गर्ने भने जस्तै यसमा चाहिँ 3 किलोवाटको मोटर राखिएको छ र यसको पिक पावर चाहिँ तपाईँको 4 किलोवाटसम्म पुग्ने रहेछ भने यसले उकालो ओह्रालो कति तान्छ होला तपाईँले मनमा जिज्ञासा भयो होला यसले उकालो ओह्रालो मजाले तान्न सक्छ त्यसको लागि तपाईँले टेन्सन लिनु परेन हामी टेस्ट पनि गरेर हेरिसक्यो र काठमाडौँ जस्तो ठाउँको लागि यो इनफ मजाले तान्न सक्छ कुनै पनि टेन्सन नमानिकन मजाले तान्न सक्छ यसले काठमाडौँको सानोतिनो उकालोहरू जुन यता चौबारतिरको डाँडाहरूमा पर्ने उकालोहरू सबै यसले मजाले तान्न सक्छ त्यसको लागि टेन्सन भएन र अर्को कुरा यो चाहिँ वाटरप्रुफ मोटर हो जसले गर्दाखेरि तपाईँ पानी परेको बेला पनि चलाउँदाखेरि केही फरक चाहिँ परेन र पानीमा डुबाएर राख्ने कुरो चाहिँ भएन है पानीमा डुबाएर नराख्नु तर चलाउनु चाहिँ पाइन्छ है अब कुरो गरौँ हामी पछाडितिर के अप्सन रहेछ त्यो पनि हेरिहाल्यो होइन जस्तै यहाँ साइडमा दुईवटा तपाईँले साइड लाइट इन्डिकेटर देख्न सक्नुहुनेछ भने यहाँ टेल लाइट रहेछ त्यसै गरी यहाँ चाहिँ ब्याक रिफ्लेक्टरवाला लाइट र यहाँ सानो एउटा हाम्रो नम्बर प्लेटको लागि एउटा सानो लाइट राखिदिएको छ जुन चाहिँ यहाँ नम्बर प्लेट राखेको बेला तपाईँले यहाँ चाहिँ सानो रातिको बेला उज्यालो दिने खालको सानो लाइट राखिदिएको छ त्यसै गरी अरू अप्सन देख्नुभयो भने सिम्पल हाम्रो एउटा सानो चिटिक्क परेको बाइकहरू जस्तो देखिन्छ त्यस्तै देखिन्छ त्यसै गरी यतातिर थोरै आउनुभयो भने यो इन्डियन बाइकहरूमा धेरै जस्तो तपाईँले यो सारी गार्डको अप्सन पाउनुहुन्छ यसलाई सारी गार्ड भन्ने रहेछन् र यहाँ चाहिँ तपाईँले देख्नुभयो भने यहाँ प्योरको लोगो राखिदिएको छ यहाँ साइन चाहिँ यसले गर्दा पनि एकदम राम्रो देखिन्छ सिटमा राखिएको छ र दुईटै साइडमा छ र अर्को कुरा यहाँ 350 लेखेको छ यसको मतलब तपाईँले 350 सीसीको हो भनेर तपाईँले मनमा जिज्ञासा भइसक्यो तर त्यस्तो होइन है यो 350 भनेको यो चाहिँ इट्रिस्ट 350 भनेको यसको मोडल नम्बर हो र यस 350 राख्नुको एउटा अर्थ के छ यसको कारण के हो भने यसमा चाहिँ ब्याट्री चाहिँ 3.5 किलोवाटको ब्याट्री भएको कारणले यसमा चाहिँ 350 भनेर लेखिदिएको छ जसले गर्दाखेरि यो 3.5 वाटको ब्याट्री छ भनेर यहाँ देखाउनलाई एकदमै राम्रो यो देखिन्छ हेर्दाखेरि त हाम्रो 350 सीसीको बाइक हो कि भनेर जस्तो तपाईँले मनमा लागिसक्यो होला होइन अब इलेक्ट्रिक बाइक या बिजुली बाइक भइसकेपछि तपाईँले ब्याट्रीको पावर कस्तो छ भन्ने कुरा जान्न मन त तपाईँले पक्कै पनि लाग्यो होला सो अब ब्याट्रीको कुरो गरिहालौँ नि त यहाँ चाहिँ तपाईँले यो यहाँदेखि यहाँसम्म तपाईँले देख्नुभयो भने यहाँ चाहिँ ब्याट्री राखेको छ र यसमा चाहिँ 72 भोल्ट 3.5 किलोवाटको ब्याट्री राखेको छ जसलाई तपाईँले एकचोटि चार्ज गर्नुभयो भने 140 किलोमिटरसम्म रेन्ज दिन सक्छ यो कम्पनीको भनेअनुसारै र यो चाहिँ 140 किलोमिटर यदि तपाईँले गुराउनु छ भने तपाईँले इको मोड अर्थात् फर्स्ट मोडमा राखेर चलाउनु पर्ने हुन्छ र तपाईँले सेकेन्ड मोडमा चलाउनु भयो अराउन्ड 100 किलोमिटर दिन्छ र थर्ड मोडमा चलाउनु भयो तपाईँले 80-90 को एभरेज दिन्छ र तपाईँले 90 किलोमिटर भनौँ 80 देखि 90 किलोमिटर तपाईँले थर्ड मोडमा हाई स्पिडमा गुराउनु भयो भने पनि मजाले पाउनुहुन्छ र यो एकदम यदि तपाईँले यो देख्नुभयो भने यो ब्याट्री बाइक चाहिँ एकदम सानो चिटिक्क परेको बाइक छ हल्को टाइपको बाइक छ र मलाई लाग्छ काठमाडौँ जस्तो ठाउँमा तपाईँले चलाउनु भयो भने फर्स्ट
फर्स्ट मोडभन्दा बढी स्पिडमा हामीले गुराउनै सक्दैनौँ किनभने फर्स्ट मोडमा पनि 60 km/hको स्पिडमा यो बाइक चाहिँ गुर्ने रहेछ। त्यही भएर फर्स्ट मोडमै चलाउनु भयो भने तपाईँले 140 किलोमिटरसम्म मजाले रेन्ज पाउनुहुन्छ कम्पनी भनेअनुसारै। रियल लाइफमा चाहिँ कति यसको रेन्ज छ त्यो कुराहरू चेक गर्न बाँकी छ, त्यो चाहिँ तपाईँले पछि हामी चेक गरेर पनि देखाउनेछौँ। र अर्को कुरा तपाईँले यहाँ देख्नुभयो भने यो चाहिँ सिट यदि तपाईँले देख्नुभयो भने यहाँ सिटको कुरो गरिहालौँ एकचोटि होइन। जस्तै यो सिट चाहिँ देख्नुभयो भने ओहो यो सिट चाहिँ एकदम कम्फर्टेबल टाइपको क्या एकदम। तपाईँले यहाँ सिट देख्नुभयो भने यो कर्भ टाइपको डिजाइन राखिदिएको छ। जसले म बसेर देखाउँछु कस्तो हुने। जस्तै यो कर्भ टाइपको सिट भइसकेपछि बस्दाखेरि एकदम कम्फर्टेबल क्या। वाउ कस्तो मजा आएको। जस्तो यो एकदम एउटा राम्रो ठाउँमा बसिरहेको छु जस्तो। र मलाई राइडिङ पोजिसन पनि ठिकै लाग्यो कि यस्तो नराम्रो चाहिँ भन्न मिलेन। यो हेर्दाखेरि नि एकदम सिधा के यस्तो तपाईँको ढाड चाहिँ धेरै यता यसरी गरिराख्नु पर्ने बाइक टाइपको भएन क्या। जसले गर्दाखेरि मलाई यो राइडिङ गर्दाखेरि पनि लामो समयसम्म राइडिङ गऱ्यो भने पनि तपाईँको ढाडमा समस्या आउँदैन जस्तो लाग्यो। म जस्तो यसरी राखेँ होइन, यसरी यो पोजिसनमा तपाईँले बसेर चलाउन सक्नुहुन्छ। सो यो पोजिसन हो क्या बाइक खासमा चलाउने राइडिङ गर्ने पोजिसन। यो पनि एकदम मन लाग्यो मलाई, राम्रो लाग्यो भनौँ न होइन यो कर्भले गर्दाखेरि। र पछाडि यो बसिसक्दाखेरि पनि यहाँ राम्रै खालको सिटको स्पेस तपाईँले पाउनुहुन्छ। जुन पछाडि बस्ने हाम्रो प्लेन राइडर हुन्छ, पछाडि बस्ने जुन मान्छे हुन्छ उहाँहरूको लागि पनि एकदम राम्रो तपाईँले यो स्पेसको अप्सन पाउनुहुन्छ। त्यो पनि एकदमै मलाई मन पर्यो। अब कुरो गरिहाल्यौँ हामी रिमोटको। सो इलेक्ट्रिक बाइक भइसकेपछि रिमोट त हुन एकदम आवश्यक नै हुन्छ। र इलेक्ट्रिक बाइक जति पनि हुन्छ नि, इलेक्ट्रिक बाइक स्कुटर जे भए पनि त्यसमा चाहिँ रिमोटको अप्सन पक्कै पनि दिएको हुन्छ। र मैले तपाईँलाई यहाँ देखाइदिन्छु। यो चाहिँ हाम्रो रिमोट भयो। रिमोटमा 3टा बटनहरू दिएको हुन्छ। सो यो चाहिँ तपाईँको अनलक गर्ने, लक गर्ने र अन्य तपाईँको कसैले बाइक चोर्न खोज्दैछ या लक लगाउनु पऱ्यो भने यसमा मोडमा राख्नुपर्ने हुन्छ। जसले गर्दाखेरि तपाईँको बाइक कसैले चोर्यो भने एन्टी थेफ्ट अलार्म सिस्टम पनि छ। तपाईँले रिमोटबाट यदि बाइकलाई अन गर्नु भएको छ भने रिमोटबाटै तपाईँले बाइकलाई अफ गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ याद गर्नु होला। कहिले हामी बिर्सिन्छौँ जसले गर्दाखेरि के चाहिँ कहिले हाम्रो बाइकै अन भइरहेको हुँदैन, एकदम गाह्रो भइरहन्छ। त्यो कुरा चाहिँ याद गर्नु। अब कुरो गरौँ चार्जिङको। सो मेरो हातमा तपाईँले देख्नुहुनेछ एउटा सानो चार्जर, चिटिक्क परेको सानो चार्जर जुन चाहिँ हाम्रो ब्यागमै झोलामा बोकेर पनि हामी एक ठाउँबाट अर्को ठाउँमा हिँड्न सक्छौँ। र यो बाइकको चार्जर हो। यो बाइकलाई चार्ज गर्न यो चार्जर चाहिँ हामी युज गर्नुपर्ने हुन्छ। र यो हेर्दाखेरि एकदम ल्यापटप जस्तो चार्जर देखिन्छ। ल्यापटपको चार्जरभन्दा अलिक ठुलो होला, अलि हेभी देखिन्छ। तर यो तपाईँले जहाँ हाम्रो ल्यापटप र हाम्रो जहाँ पावर सकेट हुन्छ, जहाँ हामी राइस कुकर चलाउँछौँ, पानी तताउँछौँ, त्यस्तो ठाउँमा जहाँ चाहिँ 16 एम्पियर 32 एम्पियरको पावर सप्लाई छ भने त्यो प्लगमा लगाइसकेपछि यो चाहिँ यतातिर भयो। यो चाहिँ हाम्रो मेन सप्लाईमा दिने भयो। र अर्को चाहिँ हाम्रो यहाँ राख्ने अप्सन छ। तपाईँले चार्जिङको लागि चार्जिङ पोर्ट चाहिँ यहाँ पाउनुहुन्छ। सो यसलाई चाहिँ म यसरी थिच्ने बित्तिकै यो अन भयो। यो अन भयो र यहाँ चाहिँ हामीले चार्जमा लाउनु पऱ्यो भने यसरी मजाले हामी चार्जमा लाएर घरमा मजाले चार्ज गर्न सक्छौँ। र यसमा चाहिँ तपाईँले यो ब्याट्री चाहिँ यहाँ फिक्स हुन्छ। ब्याट्री चाहिँ तपाईँले निकाल्न पाउनुहुन्न। र यसलाई चाहिँ जुन पार्किङ भएको ठाउँमा हाम्रो घरमा जहाँ पार्किङ राख्ने बाइक राख्ने ठाउँ हुन्छ त्यही ठाउँमा लाएर यसरी राखेर यो पावर सप्लाई या पावर सकेटमा गएर यो लगाइदिनु भयो भने तपाईँको बाइक चाहिँ 5 देखि 6 घन्टामा यो बाइक चाहिँ फुल चार्ज हुन्छ। सो चार्जिङ गर्न पनि तपाईँले 5 देखि 6 घन्टामा यो बाइक फुल चार्ज हुन्छ। र सधैँभरि हामीले फुल चार्ज गरिराख्नु पर्दैन किनभने सधैँभरि डिस्चार्ज हुँदैन नि त। सो अब कुरो गऱ्यौँ हामी ग्राउन्ड क्लियरेन्सको। यो इलेक्ट्रिक बाइक भइसकेपछि कहाँ ठोकिन्छ, के हुन्छ, अफरोडमा चल्छ कि चल्दैन भन्ने कुरा तपाईँले मनमा जिज्ञासा होला नि त होइन। सो यहाँ ग्राउन्ड क्लियरेन्सको कुरो पनि गरिहाल्नु। मलाई लाग्छ यो 170 mm to 180 mm को ग्राउन्ड क्लियरेन्स छ जस्तो मलाई लाग्दैछ। र एकदम राम्रो ग्राउन्ड क्लियरेन्स छ। मैले यहाँ चाहिँ बाइक लिएर आउँदाखेरि अहिले सुटिङ स्पटसँग बाइक लिएर आउँदाखेरि एकदम धेरै ठोकिने ठाउँहरू थियो, तर त्यहाँ पनि यसले छोएन, मजाले आउन सक्यो। एकदम अफरोडमा हामी आएको त्यही पनि यसले मजाले लिएर आउन सक्यो, कतै पनि छोएन। सो एकदमै मन पर्यो। र अर्को कुरा यो बाइकमा चाहिँ यहाँ कुनै पनि स्टिकर यदि कम्पनी टाच दियो भने एकदमै राम्रो देखिन्छ। त्यो चाहिँ मेरो तर्फबाट एउटा सानो मेसेज है। र अर्को यहाँ चाहिँ तपाईँले देख्नुभयो भने लेगार्ड है। हाम्रो जुन इन्डियन बाइकहरू अर्को अन्य बाइकहरूमा हाम्रो पेट्रोल बाइकवालामा पेट्रोल बाइकमा जस्तै खालको लेगार्ड हुन्छ त्यस्तै यहाँ लेगार्ड राखिदिएको छ, जसले गर्दाखेरि हाम्रो सेफ्टी गार्ड लेगार्ड जे भन्ने पनि भयो यसलाई। मलाई सबैभन्दा मन परेको कुरो के छ थाहा छ तपाईँलाई? यसमा चाहिँ रिजेनेरेटिभ ब्रेकिङ सिस्टम छ। तपाईँले जति ब्रेक थिच्नु भयो त्यति यो चाहिँ चार्ज हुन्छ। जस्तै उकालो चढ्दै गर्दाखेरि तपाईँको ब्याट्री चाहिँ अलिक धेरै खपत हुन्छ नि त, तर तल झर्दाखेरि तपाईँले ब्रेक एकदम धेरै लिइराख्नुपर्ने हुन्छ। त्यस्तो बेला चाहिँ के हुन्छ, यो चार्ज पनि हुन्छ। सो यो रिजेनेरेटिभ ब्रेकिङ सिस्टम पनि यो यसमा भएको कारणले मलाई एकदमै मन पर्यो। अर्को कुरा गरौँ अब वारेन्टी ग्यारेन्टीको कुराहरू गरौँ। जस्तै इलेक्ट्रिक भइसकेपछि हामीलाई वारेन्टी ग्यारेन्टी त पक्कै पनि चाहियो, विश्वासको कुरो पनि हो होइन। नयाँचोटि हामी पहिलोचोटि किन्दाखेरि कस्तो होला, राम्रो छ कि नराम्रो छ, त्यो कुराहरूले पनि हामीलाई कतै मनमा एकदम खुल्दुली लागिराखेको हुन्छ। सो यसको वारेन्टी ग्यारेन्टीको कुरो गर्ने भने यसमा चाहिँ तपाईँले ब्याट्रीमा 3 वर्षको वारेन्टी पाउनुहुन्छ भने मोटर र कन्ट्रोलरमा तपाईँले 1 वर्षको वारेन्टी पाउनुहुन्छ। सो यो कुराहरू एकदमै राम्रो लाग्यो मलाई। मोटरमा जुन ब्याट्रीमा तपाईँले 3 वर्षको वारेन्टी पाउनुभयो भने 3 वर्षमा तपाईँले ढुक्क भएर चलाउनु भयो भने र 3 वर्षमा तपाईँले लाग्ने जुन पेट्रोल बाइकवालामा पेट्रोलको खर्च हुन्छ त्यो तपाईँले सेभिङ गरेर बचाइराख्नुभयो भने तपाईँले अर्को 3 वर्षमा यस्तै खालको अर्को बाइक पनि तपाईँले किन्न पाउनुहुनेछ। सो अर्को कुरो गरियो अब यो बाइक चाहिँ हाम्रो नेपालमा अहिले भित्रिसकेको छैन। यो एउटा डेमो पिस भनौँ न, सेम्पल पिस चाहिँ मात्रै आएको थियो र आएको छ भनौँ न। अहिले चाहिँ मैले यही सेम्पल पिसमा चाहिँ टेस्ट राइड गरेँ, एकदमै राम्रो लाग्यो मलाई। र नेपालमा 1 देखि 2 महिना जति भइसक्यो नेपालमा आएको, र यसलाई चाहिँ टेस्ट राइड गर्दैछ कम्पनीबाटले। प्योर इभीको सबै लगभग स्टाफहरूले यो
टेस्ट राइड गरिसक्दाखेरि उहाँहरूको पनि फिडब्याक म तपाईँले थोरै 2 मिनटको सुनाउँछु अहिले एकछिनमा हैन र उहाँहरूको के अनुभव हुन्छ त्यो सुनाउँछु र मलाई एकदमै मन पर्यो उहाँहरूलाई पनि एकदमै मन परेर नेपालमा चल्ने खालको बाइक हो भनेर उहाँहरूले ल्याउन लागेको छ र यो पिस चाहिँ अब यो डेमो पिस हो तब नम्बर चाहिँ म तपाईँलाई अगाडि फोन नम्बर राखिदिएको छु त्यसमा तपाईँले सम्पर्क गरेर यो बाइकलाई टेस्ट राइड गर्न सक्नुहुनेछ सो आज चाहिँ हामीसँग सोरुमको सर हुनुहुन्छ पियर इभी सोरुमको सो उहाँको परिचय र उहाँले यो बाइक 2-3 दिनदेखि चलाइराख्नु भएको छ उहाँको अनुभव चाहिँ के रह्यो बाइकमा तपाईँहरूलाई थोरै म सेयर गर्न चाहन्छु सो सर तपाईँले हाम्रो युट्युब च्यानलमा स्वागत छ हजुर थ्याङ्क यू फर इन्भाइटिङ मी मेरो नाम चाहिँ वरदान सिंह कार्की हो अनि म चाहिँ प्योरको मार्केटिङ हेर्छु सो यो दिस बाइक मैले चाहिँ 2 दिन भयो चलाएको सो इट्स भेरी कम्फर्टेबल भेरी पावरफुल यो देख्दैन पावरफुल बाइक देख्दैन तर यो धेरै पावरफुल हो यो इलेक्ट्रिकको लागि यो अति राम्रो बाइक हो तपाईँले यसमा चाहिँ राम्रो कुरो के लाग्यो जस्तै यो चाहिँ हुतिदैन है हजुर यो चाहिँ त्यस्तो हुतिदैन यो लाइक स्मुथ नै छ भनौँ न तपाईँहरूलाई मैले के कुरा क्लियर गरिदिन चाहन्छु भने जस्तै मैले पनि यो के बेर चलाएँ होइन चलाइसक्दाखेरि जस्तै अरू बाइकहरूमा के हुन्छ भने तपाईँको हुतिने क्या एक्सिलेटर बटार्ने बित्तिकै हुतिने समस्या हुन्छ तर यसमा चाहिँ त्यस्तो मैले पाइनँ क्या तपाईँले चलाउँदाखेरि जुन हाम्रो पेट्रोल बाइकमा बिस्तारै स्पिड समात्ने रहेछ नि हो त्यो कुरा चाहिँ मलाई मन पऱ्यो किनभने हुतिने समस्या भइदियो भने वात्ते पिकअप त लिन्छ तर त्यसले गर्दा के हुन्छ भने हामी सिकिरहेको मान्छे कहिलेकाहीँ जाममा परेको बेला एकैचोटि हुतिदिएपछि अर्कोलाई ठोकिदिनेसम्म समस्या हुनसक्छ यसको प्राइसको कुरो गर्ने भने नेपालमा यसको प्राइस अहिले 4 लाख छ एक सोरुम प्राइस र तपाईँले सोरुममै गएर अन्य कुराहरू तपाईँले यसको थप डिटेलहरू चाहियो भने तपाईँले त्यही फोन नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ वाउ खतरा छिटो स्पिड समात्ने रहेछ यार यसको स्पिड चाहिँ कस्तो दामी एकचोटि फेरि ट्राई गरौँ न होइन वाउ खतरा स्पिड समात्ने रहेछ यार यसले त ओ माई गड अब एकचोटि घुमाएर हेरौँ न यहाँबाट ओ भाइ खतरा स्पिड फर्स्ट मोडमा यस्तो खतरा स्पिड समात्दिने रहेछ यसले फर्स्ट मोडमै चलाएर सेकेन्ड मोडमा त म चलाउनै सक्दिनँ जस ब्रेक पनि दुईवटा डिस्क ब्रेक भएको कारणले होइन ओ भाइ करा स्पिड ल गाइज मलाई साह्रै मन पऱ्यो है यो बाइक मैले त टेस्ट राइड गरेँ अब तपाईँ पनि गर्ने होइन त